मालपारीको जिल्ला भनेर चिनिने मुस्ताङको सदरमुकाम जोमसोममा साझा सवालका लागि हामी पहिलोपटक आइपुगेका छौँ यो ठाउँ पर्यटकीय र धार्मिक हिसाबले धनी त छँदैछ पदयात्राका लागि पनि विश्व प्रसिद्ध छ यहाँका घरहरू व्यवस्थित हुनुमा कानुनको परिपालनासँगै यहाँका मानिसहरूको परिश्रम र लगनको योगदान छ यो ठाउँ जस्तै देशैभरिका ठाउँहरू शान्त र समृद्ध हुनका लागि नेपालीहरूले के गर्नुपर्छ त आजको साझा सवाल जोमसोमबाट स्वागत छ साझा सवालमा म नारायण श्रेष्ठ बौद्ध धर्मावलम्बीहरूको बाहुले रहेको मुस्ताङमा हिन्दूहरूको पवित्र तीर्थस्थल मुक्तिनाथ क्षेत्र पनि छ यहाँका गाउँलेहरूले राज्यले बनाएका नीति नियमहरू पालना गरेका छन् त्यसबाहेक आवश्यकता अनुसार नियम आफै बनाएर समाजलाई समुन्नत पनि पारेका छन् यो ठाउँलाई एकदम सुन्दर पनि बनाएका छन् यो ठाउँ जस्तै देशलाई नै शान्त र समृद्ध बनाउन के गरिनु पर्ला नेपालमा पनि केही गर्नै सकिँदैन सम्भावनाहरू कम छन् सबै क्षेत्र खराब छ भनेर रा, भनिरहेका बेला र युवाहरू देशमा अवसर नपाएर विदेश हिँड्न परेको भनिरहेका बेला आशा जगाउने सबल पक्ष के छ त देशमा आज हामी यो विषयमा छलफल गर्न जोमसोम आइपुगेका छौँ हामीसँग हुनुहुन्छ पूर्व मिस नेपाल सुगरीका केसी पोखरामा बसेर चार दशकभन्दा लामो समय पर्यटन व्यवसायलाई सहयोग गरिरहनुभएका त्यसमा लागिरहनुभएका झलक थापा र अन्नपूर्ण संरक्षण परियोजना एकापका मुस्ताङ प्रमुख सन्तोष शेरचन्दी हुनुहुन्छ र काली नदीको किनारमा रहेको जोमसोमस्थित यो खेल मैदानमा रेकर्ड हुँदै गरेको साझा सवालमा हामीसँग करिब चालिसजना बासिन्दा सहभागी हुनुहुन्छ कार्यक्रममा बिहान करिब नौ बजीतिर हामी यो कार्यक्रम सुरुवात गर्दैछौँ हावा चल्न अहिले सुरु गरिसकेका छ स्थानीय मानिसहरूको भनाइअनुसार समय छिप्पिँदै जाँदा दिन छिप्पिँदै जाँदा हावाको गति झन् बढ्दै जानेछ यहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्दै म छलफल अगाडि बढाउँ देशका अरू ठाउँभन्दा यो मुस्ताङलाई के कुराले फरक बनाएको होला म सुरुवात तपाईँ सहभागीहरू यहीँका स्थानीय बासिन्दाहरूबाट गरौँ मेरो नाम अम्सी छम्बाङ गुरुङ जमसम गाविस वार्ड नम्बर नौ बाह्र गाउँ समाज सेवा समितिको अध्यक्ष हुन् अहिले पन्चानब्बे प्रतिशत हाम्रो मुस्ताङ जिल्ला बासिन्दाहरू बुद्ध धर्ममा चाहिँ करारत र विश्वास र कल्चर सांस्कृतिकको चाहिँ नम्बर वान चाहिँ त्यसको छायामा छ त्यसले गर्दा मुस्ताङ एउटा शान्ति हुने कारण मैले बताउन खोजेको छ आत्मा एउटा कानुन नियम भनेको आफैले पलायन गर्नुपर्ने बुत्ताको शिक्षाले गर्दा अर्कोलाई छोट डाँग मार्ने काटमार गर्ने काम गर्नु हुँदैन भन्ने हिसाबले यहाँ तल स्तरको कुनै दुःख पाउँदालाई सहयोग गर्ने भावना गाउँवासीहरूसँगै छ जुन पहिला धन्दकालमा यहाँ एउटा चाहिँ गाउँ भने एउटा जिल्लामा एउटा मुस्ताङलाई चिनाएको छ मेरो नाम चन्द्रबहादुर थकाली नागरिक समाजको अगुवा जम्सौँ घर यसको मुख्य विशेषता के भने चाहिँ मुस्ताङको एउटा प्राकृतिक विविधताले भरिएको ठाउँ हो यहाँ दृश्यको विविधिकरण छ जब हामी लेतेदेखि प्रवेश गर्छौँ उपल्लो मुस्ताङ लोमन्थाङसम्म यहाँका दृश्यहरूको विविधिकरण छ तल चाहिँ चा अलिकति हरियाली छन् भने त्यहाँबाट अलिकति खैरो पहाडहरूको सुरुवात हुन्छ त्यसपछि डिजर्ट मरुभूमिको एउटा अनौठो अनुभव अनुभव अनुभूति गर्ने ठाउँ मुस्ताङमा पाइन्छ यो एउटा विविधिकरण छ भने अर्कोतिर धार्मिक र सामाजिक विविधिकरण पनि छ यहाँका तल्लो भेकमा थकालीहरूको बसबास बिचमा बार गाउँहरूको बसबास उपल्लो मुस्ताङमा उपल्लो के अरे लोहाहरूको बसपास यसरी ठाउँ पछि पनि त्यहाँ सामाजिक र धार्मिक विविधता पनि छ यस्तै यसकै अलावा यहाँ फेरि अर्को एउटा आकर्षणको कुरा के हो भने यहाँ बुद्ध धर्मका पद्मसम्म गुरुरिङ गुरु ले यो झनै नै बाह्र तेह्र शताब्दीमा यो ठाउँमा भिजिट गर्नुभएको थियो भने अर्कोतिर हिन्दूहरूको पवित्र तीर्थस्थल मुक्तिनाथ भगवान् पनि यहाँ विराजमान भएको दामोदर कुण्ड विराजमान भएको हुनाले यी सबै विविध कारणहरू एकातिर हामीहरूसँग छ भने अर्कोतिर यहाँहरूको मानिसमा एउटा परिश्रम गरेर खानुपर्छ यहाँ सरकारको मुख ताकेर मात्र हुँदैन हामीले पनि आफ्नो प्रयास केही गर्नुपर्छ भनेर यहाँका मान्छेहरू लागिपरेको हुनाले यहाँ अलिकति समृद्धि देखिएको कारण पनि त्यो हो जस्तो लाग्छ र गाउँ पछि जानुभयो भने त्यहाँ आमा समूहहरू क्लबहरू यी सबै यावात कुराहरू एकदम व्यवस्थित रूपले चलिराखेको छ त्यसले गर्दाखेरि हरेक ठाउँमा आफ्ना नियमहरू गाउँका नियमहरू मुख्य प्रथाबाट त्यसरी चलिआएको छ र त्यसैकै साथसाथै यहाँ जति पनि सरकारी कार्यालयहरू छन् तिनीहरूलाई पनि यहाँको सहयोग गर्दै अगाडि बढेको हुनाले आकर्षण बढेको हो जस्तो मलाई लाग्छ एकदम धन्यवाद तपाईँले सबै पक्षलाई जोड दिनुभयो अरू हात उठिया छ म तपाईँहरूकोमा पछि आउँछु मुस्ताङको छवि र विशेषता भयो यो त सुगारीकाजी तपाईँ ने मिस नेपाल मिस नेपालको जिम्मेवारी एक प्रकारले नेपालको छवि विश्वसम्म पुर्याउने र नेपालको एउटा सद्भाव दूत भएर काम गर्ने त्यो पनि हो तपाईँ त्यो मिस नेपाल हुँदा नेपालको यो राम्रो छवि यो छ है भनेर विश्वको अरू समुदायमा पुर्याउनु कतिको प्रयास थुप्रो गरियो किनभने हाम्रो यो ट्रेनिङको अवधिभर पनि सम्पूर्ण रूपमा नेपाललाई चिनाउने प्रयास गरिन्छ त्यसमा कतिको सफल हुनुभयो अहिले फर फर्केर हेर्दा पाँच वर्ष भयो म मिस नेपाल भएको र दुई हजार पाँचमा चाइनामा संसारको एक सय पन्ध्रवटा विभिन्न राष्ट्रका युवाहरू हामी जस्तै युवाहरू आउनु भएको थियो त्यो ठाउँमा गएर आफ्नो ड्रेसको माध्यमबाट आफ्नो एउटा कल्चरको माध्यमबाट बोलीचालीको माध्यमबाट प्रस्तुत गर्न सकिन्छ किनभने म जुन देशबाट आएको हो त्यो देशको कल्चर ममा हुन्छ त्यो देशको संस्कार ममा हुन्छ र दुःखको कुरा पनि छ किनभने हामीलाई म्याक्सिमम् सपोर्ट पनि हुँदैन होइन गभर्मेन्टको लेभलबाट तिमीले यो यो गरेर कोसिस हामीले गऱ्यौँ आफ्नो तर्फबाट गर्ने र मलाई खुसी लाग्छ कि अहिलेसम्म पनि पन्ध्र बिसजना विभिन्न राष्ट्रको साथीहरू हुनुहुन्छ त्यसमध्ये धेरैजना नेपालमा आउनु पनि भयो ट्रेकिङ गर्नलाई कति आउनुभयो यहाँको सांस्कृतिक कल्चरल विविधता हेर्न पनि आउनुभयो केही न केही तरिकाबाट अन्तर्राष्ट्रिय क्षेत्रमा प्रभाव जमाउन चाहिँ हुन्छ हामी जहाँ यो खेल मैदानमा कार्यक्रम तयार पार्दैछौँ तालिम चलिरहेको छ त्यही हुनाले हतियार सम्बन्धी तालिम होला भोलि बेला बेलामा पड्किएको आवाज सुनिन्छ अलिकति पछाडि एयरपोर्ट छ जहाज उडेको पनि त्यही सुनिन्छ र म प्रसङ्ग चाहिँ अब नेपालकै छवि राम्रो नराम्रो अथवा आशा गर्न सकिने नसकिने यही विषयमा कुराकानी गरौँ एक एप जोमसमका प्रमुख हुनुहुन्छ सन्तोष शेरचनजी अन्तर्राष्ट्रिय मञ्चमा बोल्ने अवसर पाउनुभयो भने तपाईँ नेपालको छविलाई कसरी प्रस्तुत गर्नुहुन्छ नेपालको सबै कुरा हेर्दा प्राकृतिक सौन्दर्यता सांस्कृतिक कुराहरू सबै कुरा हेर्दा यसलाई पनि स्विजरल्यान्ड जस्तो बनाउन सकिन्छ भन्ने चाहिँ लाग्छ र यही कुरालाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा नेपाली युवा भएको हिसाबले चाहिँ आवाज बुलन्द पार्न सक्छौँ सक्छु भन्ने लाग्छ झलक थापा तपाईँ चार दशकभन्दा लामो समय नेपालको पर्यटन विकासका लागि समर्पित गरिसक्नु भएको छ तपाईँले पोखरामा बसेर सन्तोषीले भने जस्तै हो कि वास्तविक छवि चाहिँ अलिक फरक हो नेपालको तपाईँले देख्दाखेरि बयालिस वर्ष अगाडि उन्नाइस सय उनसत्तर सालमा मुस्ताङ एरिया र यो यो क्षेत्रको बाटो लेख्न आएँ किनभने त्यो नेपालको सबैभन्दा पहिलो ट्रेकिङ कम्पनी माउन्टेन ट्राभल हो त्यो ब्रिटिस कम्पनी भएको हुनाले विदेशीहरू दानाभन्दा माथि आउन नपाउने भएको हुनाले म बाटो लेख्न आएँ यता र मुस्ताङ दरबारमै राजा जिग्मी पर्वत विष्टसँग बसेर ट्रेकिङ सुरु हुँदैछ नेपालमा अब भन्दाखेरि ट्रेकिङ के हो भनेर सम्झाउनलाई मलाई धेरै अप्ठ्यारो पऱ्यो र त्यति बेलै नै यो क्षेत्रको विकास गरौँ भन्नुहुन्थ्यो यहीँ बस्नुहोस् यही क्षेत्रको विकास गरौँ भन्नुभयो र रमाइलो कुरो एउटा तपाईँलाई यहीँ बिहा गरेर दिन्छु म यहीँ बस्नुहोस् भन्दा एउटा केटी पनि देखाइदिनु भयो बिहे गर्नु भयो त होइन म डराएर यति सुन्दर ठाउँ थियो म डराएर म काठमाडौँ जान्छु फर्केर आएर बिहा गर्छु भने र यो सबभन्दा पहिला त यहाँ सुन्दर मनका धनी यस क्षेत्रका सम्पूर्ण व्यक्तित्वहरू तपाईँहरूको आँखामा आत्मीयता छर्लङ्ग देखिन्छ व्यवहारमा हार्दिकता र इमान्दारी त प्रशय देखिने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ यहाँहरूलाई सधैँ सधैँ नमस्कार मेरो संसारमा भएको आठ हजार मिटरभन्दा माथि अल्को हिमालयहरू चौध छन् भने आठवटा नेपालमा छन् त्यसमा पनि तिनवटा धवलगिरी अन्नपूर्ण प्रथम र मुनासुलु छ मुनासुलु सबैभन्दा संसारमा आठ हजार मिटरभन्दा सबैभन्दा पहिलो चढिएको उन्नाइस सय पचास जुन एक्काइस तारिक फ्रान्सका मौरिस हर्जोक र लेउस लेकोनरले चढे यसैले माउन्टेन टुरिज्म यहाँ सुरु भयो भने रेस्टुरेन्ट टुरिज्महरू थकखोलाका थकालीहरूको हार्दिकता उनीहरूको व्यवहारले त्यो जमानादेखिको अहिलेसम्म पनि मान्छेलाई प्रभावित पारेकै छ भनेपछि नेपालको वास्तविक छवि राम्रो नै छ हो पक्कै राम्रो छ थकालीहरूले धान रोप्दैनन् धान गोठ्दैन पनि धान कुट्दैन पनि चामल नि केलाउँदैनन् तर मिठो खानु पकाउँछन् मिठो खाना पकाएर मिठोसँग दिन्छन् आज पनि थकाल किचन त्यतिको प्रख्यात छ त्यस कारण सद्भावपूर्ण व्यवहार हार्दिकताको व्यवहार र सत्कारको व्यवहारहरू त्यस किसिमको अन्त काहीँ छैन रेस्टुरेन्ट टुरिज्म र लज टुरिज्म पनि यसको उद्गम स्थल यही एरिया हो मुक्तिनाथदेखिको सुनौलीसम्मको लज टुरिज्म र रेस्टुरेन्ट टुरिज्म त यहीँबाट सुरु हो नि अब मुस्ताङ आफै यति सुन्दर ठाउँ धेरैले हिमाल आफ्नो अगाडि देख्छ तर मुस्ताङ आउँदाखेरि हिमाल पछाडि देख्न पाउँदाखेरि दे अर्कै अनुभव हो त्यो त्यसकारण यो यस क्षेत्रको मुस्ताङवासी यस क्षेत्रको मान्छेहरूको जस्तै सुन्दर मनको धनी हुन्छ सम्पूर्ण नेपालीहरू सुन्दर नेपालका सुन्दर नेपाली हुन सक्यौँ भनेदेखि स्विजरल्यान्ड होइन मित्रले भन्नु स्विजरल्यान्ड होइन सुन्दर धरतीकै सुन्दर नेपाल देश हुनसक्छ अरू थप कुरा म पछि गर्छु यहाँ अगाडि सहभागीहरूले केही बेला अगाडि हात उठाउनु भएको थियो म तिलघिविका सञ्चारकर्मी प्रेस चौतारी नेपाल केन्द्रीय सदस्य मेरो प्रश्न सन्तोष शेरचनलाई छ जब मुस्ताङमा यातायातको सुरुवात भयो यातायात आइसकेपछि जुन ट्रेकिङ रुटमा जुन अवरोध आएपछि अन्नपूर्ण संरक्षणको जुन रुट हो यो चाहिँ ओल्को टप टेनबाट हटाइयो हटाइएपछि जुन एउटा पर्यटन आगमनको स्थिति चाहिँ निराशाजनक छ जुन घटिरहेको छ र अब अन्नपूर्ण संरक्षण क्षेत्रले यसलाई फेरि टप टेन नपार्न र मुस्ताङमा पर्यटनको स्थिति बढाउनलाई एक एप मुस्ताङ र समग्र एक एपले यसलाई कसरी हेरिरहेको छ र योजना यदि भएको भए कहाँसम्म पुगेको छ तपाईँको प्रश्न म जवाफ दिइहाल्छु सन्तोषजी उहाँले भने जस्तै यो अन्नपूर्ण संरक्षण क्षेत्र विश्वकै टप टेनभित्रको ट्रेकिङ रुट हो जुन नेपाल सरकारको राष्ट्रिय नीति सदरमुकामलाई हाइवेसँग लिङ्क गर्ने अर्थात् जोड्ने कार्यक्रम भएपछि यो मोटर बाटो बनेपछि अलिकति नकारात्मक सन्देशहरू गएर त्यो टप टेन लिस्टबाट अलिकति हटेको हो र यस यसलाई चाहिँ हामीले चाहिँ पहिलाकै जस्तो अवस्थामा र त्योभन्दा माथि पुर्याउनको लागि हामीले चाहिँ वैकल्पिक प पदमार्गको व्यवस्थाहरू गर्दैछौँ र मुस्ताङ जिल्लाकै परिप्रक्ष्यमा भन्यो भने अहिले भर्खर हामीले थोरङ टपदेखि फेरिसम्म जुन थोरङ टप पाँच हजार चार सय सोह्र मिटर जसलाई त्यो पास गर्दाखेरि विदेशी पदयात्रीहरू हिमालय चरेको अनुभव गर्छ त्यहाँदेखि फेरिसम्मको बाटो एकदमै राम्रो बनाइदिएका छौँ र यहाँ पनि अब वाइल्डनेस एक्सपिरियन्सको लागि के अरे बस्तीभन्दा पारीबाट चाहिँ वैकल्पिक पदया पदमार्ग चाहिँ अलमोस्ट कम्प्लिट भएको छ र त्यति मात्रै नभइकन फेरि स्थानीय जनसमुदायहरूले होइन सोसियल कल्चरल एक्सपिरियन्स गर्ने पर्यटकहरू पनि आउँछन् र उनीहरूलाई यो सेटलमेन्ट साइटतिर पनि लिङ्क गरिदिनुपर्छ भनेर भर्खर हामीले के अरे लेतेदेखि घाँसासम्मको वैकल्पिक पद मार्ग पनि तयार गरिदिएका छौँ भने सन्तोषी अब त्यो छुटेको दस नम्बरको जुन उत्कृष्ट ट्रेकिङ रुट थियो त्यो भित्रै अब फेरि पर्छ त यो होइन यसको लागि हामीले नेपाल सरकार राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना र स्थानीय जनसमुदाय एकदमै मिलेर लाग्नुपर्ने आवश्यकता देखिन्छ र उहाँले भने जस्तै विगतमा केही निराशका नि नी, नै कुराहरू छन् र अहिले भर्खर केही दुई तिनवटा विदेशी जो ट्रेकिङ टुरिज्मलाई एक्सप्लोर गर्न चाहनुहुन्छ उहाँहरूसँग हाम्रो भेटघाट छलफल भयो उहाँले के भन्यो अब अब फेरि हामीले चाहिँ यहाँको टुरिज्मलाई बुम गर्न सकिन्छ तपाईँहरूले निकै राम्रो काम गर्नुभएको रहेछ हामीलाई खुसी लाग्यो यही कुरा हामी आफ्नो ठाउँमा गएर चाहिँ के अरे प्रचार प्रसार गर्छौँ भन्ने खालको सन्देशहरू हामीले प्राप्त गरेका छौँ झलक थापाले लागि भन्नुभयो संसारकै सुन्दरतम यदि यो स्वर्गको टुक्रा हो धरतीमा आएको आशय कुरा गर्नुभयो भीमबहादुर र चाहिँ यहाँ पत्रकार हुनुहुन्छ अगाडि यहाँ चाहिँ वार्षिक पैँतिस हजार जति पर्यटकहरू आउँछन् र फर्किन्छन् यहाँ आएर फर्किने पर्यटकहरूले नेपालको छवि था झलक थापाले भने जस्तै सुन्दरतम भनेर लिएर जान्छन् होला कि अर्कै छवि बोकेर जान्छन् होला तपाईँले के देख्नु भएको छ जब मोटर बाटो छिडियो तँभन्दा अगावै यहाँ आउने जति पनि पै पए, पैदल यात्रीहरू थिए राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका उहाँहरूले यो जिल्लाको बारेमा धेरै नै राम्रो पक्षको बारेमा चाहिँ वकालत गरिन्थ्यो र हामीले सुन्थ्यौँ यहाँका हिमालयहरू देखेर उनीहरू रुन्थे खुसीले हर्षित हुन्थे यहाँका कालीगण्डगी देखेर रमाउँथे मुक्तिनाथ देखेर रमाउँथे अनि चाहिँ धमोदर कुण्ड लगायत यहाँका चाहिँ निलगिरी धौलागिरी अन्नपूर्ण लगायत यहाँको विभिन्न प्रकारका आफ्नै खालेपन भएको एउटा चाहिँ सामाजिक संस्कृतिहरू देखेर रमाउँथे अब रमाउँथेमा परिवेशमा ठ्याक्कै चाहिँ यो टुरिस्टहरू जब यो मुस्ताङ्क्षिर छन् अनि अहिले भन्ने गर्छन् ओ अहिले त गाडीको चाहिँ धुलोले गाडीको आवाजले हामीलाई पर्यटनमा असर पर्यो हिँड्नको लागि गाह्रो भयो मुस्ताङको छब्बी बिग्रिँदैछ यसलाई तपाईँहरूले रोक्न सक्नु भएन भने अबको जस्तो पर्यटकका लागि गाडी मोटर बाटो नबनाउने भन्दा त यहाँको स्थानीय जनताको जीवन जनजीवन पनि त अप्ठ्यारोमा पर्दैन र फेरि त्यो पनि एक हदमा चाहिँ राम्रो पक्ष पर, हो किन त भन्दा यसलाई अहिलेको परिवेशमा के भइरहेको छ भने एकै ठाउँमा चाहिँ मोटर बाटो र एकै ठाउँमा चाहिँ पर्य पर्यटकको लागि चाहिँ पैदल यात्रा भयो त्यसले गर्दा यो दुइटा एकै ठाउँमा भएको हुँदा पर्यटकहरूलाई असर परेको हो एउटा यहाँको चाहिँ कृषकको लागि र चाहिँ विशेष गरेर चाहिँ यहाँको चाहिँ विश्वमा चाहिँ सबभन्दा राम्रो स्याउ पाइने ठाउँ मुस्ताङ भनेर चिनिन्छ जहाँ नेपालमा बहत्तर आइटमको स्याउ पाइन्छ भने त्यसमा पनि बयालिस किसिमको स्याउ त यो मुस्ताङमा पाइन्छ तर त्यो हदमा चाहिँ यहाँको कृषकको लागि चाहिँ मोटर बाटो चाहिँ महत्त्वपूर्ण पक्ष हो तर मोटर बाटो र पर्यटकको लागि चाहिँ पैदल यात्री यात्रा गर्नको लागि चाहिँ बाटो भनेको फरक कुरा हो यसको लागि मुस्ताङ जिल्लाका यहाँका चाहिँ सम्बन्धित निकायहरूले समयमै नसोच्थ्यौँ भने मैले भन्नै पर्ने हुन्छ भोलिका दिनमा यहाँ पर्यटकहरू चाहिँ भित्र हालन भन्ने चाहिँ मैले पत्याउन अलिक गाह्रो हुन्छ चा, अहिलेसम्मलाई चाहिँ पैँतिस हजार मात्र पाउँछौँ हामी भोलिका दिनमा त त्योबाट बिस्तारै घट्दै जाने परेको क्रम कर, कर, देख्छौँ जस्तै उदाहरणको लागि मैले भन्नै पर्नुपर्छ अहिलेको परिवेशमा जसरी चाहिँ हाम्रो चाहिँ दक्षिण बेल्टमा रहेको भारतबाट आउने पर्यटकको चाहिँ मात्रा बढी छ भने तेस्रो मुलुकहरूबाट आउने कम अवस्थामा रहेको मैले एकदम धन्यवाद पर्यटकहरू मेरो नाम सुन्देवी रसाइली एयरपोर्ट पुथाङआ आमासम्म पर्यटनको विषयमा म झलक सरलाई केही कुरा राख्न चाहन्छु अझै पनि नेपालका हरेक क्षेत्रहरूमा चाहिँ पुराना ऐतिहासिक र धार्मिक संस्कृतिहरू छन् अब तीहरू चाहिँ अझै पनि प्रचार प्रसारमा आउन सकिरहेको छैन त्यसमा अब नेपाललाई अझै पर्यटकीय क्षेत्र शान्ति क्षेत्र सुन्दर नेपाल भनेर चिनाउनका लागि यो देशमा कस्तो खालको योजना नीति आउनुपर्छ र हजुर पर्यटन क्षेत्रमा काम गर्ने व्यक्ति भएको नाताले त्यसको लागि कस्तो कस्तो पहलहरू गर्नुभएको छ एकचोटि हामीलाई एकदम धन्यवाद सुन्देवीजी तपाईँको प्रश्नको लागि म जवाफ लिइहाल्छु यो मुस्ताङवासीहरूले मुस्ताङका लागि जे पनि गर्नु सक्नुहुन्छ रुनु कराउनु सरकारसँग मेरो मुस्ताङ बनाइदिउँ भन्नु सक्नुहुन्छ बुद्ध जन्मेको देश हो कसैले सिफारिस गर्नु पर्दैन यसलाई तर संसारभरिको बुद्धिस्टहरू खोइआएको त्यहाँ चाइनामा एक अर्बभन्दा बढी छ कोरियन छ जापानिज छ मलेसियन छ मङ्गोलिया छ यी सब खोइ आएको किन आएन त्यो नेपालीले मुटुमा हात राखेर सोच्नुपर्ने दिन्छ यो बयालिस वर्षदेखिको बुद्ध नुमिनमा किन आएन होइन अहिले पनि कुरा गर्नुहोला त्यो त पशुपति र मुक्तिनाथ क्षेत्र कुरा गर्नुहोला त्यत्रो करोडौँ जनसङ्ख्या भएको भारतीयको थोरै प्रतिशत नि किन आएन भनेर प्रश्न गर्न मिल्ला चार दशकभन्दा लामो समय तपाईँहरू पर्यटनको विकासका लागि काम गर्नु भएको किन आएन त तपाईँ त्यही कुरा राख्दैछु हामीसँग वर्षौँ वर्षौँ पुग्ने आकर्षण र गन्तव्यहरू छन् जसको प्रयोग हामीले बितेका चालिस वर्षभन्दा बढी गरिसक्यौँ तर सोचे जस्तो र आशा गरे जस्तो नतिजा हात पार्नै सकेनौँ किन त्यस्तो भएको होला हो यो के होला यो क्षेत्रमा पहिलो प्रवेश गर्ने मान्छे एकाएकाले अठार सय उनासीमा यही क्षेत्रबाट उनी तिब्बत पुगे उनले मुक्त कण्ठले यस क्षेत्र मात्रै होइन यस क्षेत्रको सम्पूर्ण क्षेत्र धरतीकै सुन्दर सुन्दर अति सुन्दर भनेर गए यो कुरो यही सम्पत्ति हो यस क्षेत्रको पहिलो विदेशीले र हामीले कहिले पशुपतिनाथको देश भन्यौँ कहिले मुक्धनाथको देश भन्यो कहिले बुद्ध जन्मेको देश भन्यो भने यति धेरै कहिले भ्रमण वर्ष भन्यो कहिले नेपाल पर्यटन वर्ष भन्यो खोइ त पर्यटक आएको चाइनाको गेटवालमा करोडौँ आउँछ हिन्दू धर्मस्थलहरूमा सीताको माइती देश हो नि जनकपुर त रामको ससुराली नै हो नि त्यहाँ खोइ आएको त्यो हिन्दू पर्यटकहरू बयालिस वर्षको उसमा मैले देखेँ अनुसारको एउटा राजनैतिक कुरा सात सालमा राणा फ्याँकियो राणा फ्याँकिनेले स्वार्थ फ्याँकेनन् सत्र सालमा प्रजातन्त्र फ्याँक्यो प्रजा प्रजातन्त्र फ्याँक्नेले स्वार्थ फ्याँकेनन् छयालिस सालमा पञ्चायत फ्याँक्यो पञ्चायत फ्याँकिनेले स्वार्थ फ्याँकेनन् राजा फ्याँक्यो राजा फ्याँक्नेले फेरि स्वार्थ फ्याँकेनन् यो राष्ट्रिय स्वार्थमा कहिले पनि कुरा आएन यो कुराहरू हाम्रा युवाहरूले यति धेरै आकर्षण यति धेरै प पर्यटनका गन्तव्यहरू हुँदा हुँदै एउटा चाइनाको ग्रेट वालमा करोना पुग्छ भने यति धेरै कुण्डै कुण्ड पवित्र कुण्डहरूको देश पवित्र हिमालयहरूको देश पवित्र गङ्गाहरूको देश कति छ यहाँ कतिपय कुरा हुँदा हुँदा हुँदै पनि पर्यटनले गति नै लिन सकेन मेरो कुरा यति नै हो कि पर्यटक हामीले बोलायौँ आउनुहोस् भन्यौँ फर्केर जाँदा पर्यटकहरूले मनभरि आँखाभरि सुन्दर मुस्ताङ सुन्दर पोखरा सुन्दर पूर्वको हिमालहरू सुन्दर नेपाल बोकेर गयो त कसरी तिनीहरूले सुन्दर तस्बिर बोकेर गए कि गएनन् बाटोभरि फर्किँदाखेरि र बाटोमा भेटेका अरू यात्री र सहयात्रीहरूलाई त्यहाँ सुन्दर ठाउँ छ बने है भने कि भनेनन् भन्न सक्ने सम्भावना रहे कि रहेन र फाइदा के लियो लिएन म अर्को खण्डमा छलफल गरौँ ल यहाँनिर सुगरिकाजी जस्तो प्राकृतिक सुन्दरताको कुरा गर्दा विश्वमा एकदम चर्चित क्षेत्रहरू ठाउँहरू जस्तो पाकिस्तानको केटु होस् वा भारतको कश्मीर किन नहोस् अथवा अफगानिस्तानको हिन्दुकुस क्षेत्र त्यो ठाउँहरू कतिपय अवस्थामा सुरक्षाको दृष्टिले असहज छ जुन नेपालमा सहज छ र त्यस्तै सुन्दरता छ र त्यो त्यस्तो ठाउँ सुन्दरता सम्भावना बोक्या ठाउँहरूबाट तपाईँ जस्ता नेपाली तन्नेरी र युवाहरूले फाइदा लिन कतिको सकेका छन् नेपालभित्र जति पनि युवाहरू छन् आ, ती युवाहरूमध्ये दस प्रतिशतलाई पनि थाहा छैन होला नेपालभित्र कति धेरै चाहिँ विविधताहरू छन् हामी छुट्टी मनाउन बाहिर जान्छौँ विदेश जान्छौँ कहिले पनि आफ्नै देशभित्र एकचोटि गएर त्यो ठाउँ हेरौँ त्यो ठाउँ बुझौँ त्यो ठाउँ कस्तो छ भन्ने प्रयास गर्दैनौँ अब वर्षेनी या भनौँ दैनिक रूपमा यति धेरै रेटमा युवाहरू विदेशी नै क्रम बढिरहेको छ र जो युवाहरू विदेश जान्छ मलाई लाग्दैन उसले नेपालको परिचय त्यहाँ राम्रोसँग दिइरहेछ जस्तो मलाई लाग्दैन उसलाई मेरो देश गरिब छ Uh, मेरो देशमा हाहाकार यो छ मेरो देशमा यो यो प्रब्लमहरू छ भनेर ऊ भन्न पनि चाहँदैन ऊ लुकाउन चाहन्छ र राम्रो कुरा पनि उसले भनिरहेछ जस्तो मलाई लाग्दैन कि त्यसैले जो नेपालमा बसिरहनु भएको छ जो, जो चाहिँ उत्साहित युवा हुनुहुन्छ जसले नेपालको विकास गर्नै पर्छ आफ्नै क्षेत्रको विकास गर्नुपर्छ भन्ने सोच भएको युवाहरूले चाहिँ पहिला आन्तरिक टुरिज्मलाई विकास गर्नेतर्फ लाग्नुपर्छ टुरिज्म सँगसँगै युवाहरूको सबल पक्ष हजुर कुरा गर्दा त्यसलाई कसरी नेपाली युवाहरूको सबल पक्षलाई अगाडि ल्याउने होला एउटा कुरा अब हाम्रो हिस्ट्रीलाई हेर्ने हो भने म चाहिँ अलिकति एग्रिकल्चरसँग जोड्न चाहन्छु है किनभने काठमाडौँको होस् अथवा काठमाडौँ भ्यालीको धेरै पुरानो इतिहास हेर्दाखेरि सबैजना कृषिकै पक्षबाट आएको देखिन्छ बिचमा गएर अझै अलिकति एजुकेसनले एडभान्समेन्ट लियो त्यसपछि डिफ्रेन्ट सेक्टरमा उनीहरू पढ्न थाले जान थाले रोजगारी डिफ्रेन्ट सेक्टरमा भयो पनि हाम्रो रुट्स भनेको कृषिमा छ कि त्यसैले विभिन्न जति पनि बाहिर गएको मान्छेहरू अहिले काठमाडौँ आए अथवा नेपाल फर्केर आएको कतिपय मान्छेहरूले पनि एग्रिकल्चरमा नयाँ पर्सपेक्टिभ स्टार्ट गरेछन् युवाहरूले नै समाचारमा हामीले पढ्न सक्छौँ कि कतिले माछा पालन गरिरहेछन् कतिले चाहिँ तरकारी खेती गरिरहेछ बाख्रा खेती गरिरहेछ एउटा पोजिटिभ सुरुवात हो त्यसैले त्यस्ता विभिन्न पक्षहरू अझै पनि उदाङ्गिन बाँकी छ हेर्न बाँकी छ जहाँ युवाहरूले चाहिँ परिश्रम गर्न सक्छन् तर एउटा कुरा चाहिँ के हुनु पऱ्यो भने अब समस्या कुन देशमा हुन भनौँ न ठुलो देशमा ठुलै समस्या हुन्छ सानो देशमा सानै समस्या हुन्छ समस्यालाई बाटो भाग्ने होइन कि आफ्नो ठाउँ विकास गर्नु छ भने त्यो समस्यालाई आफैले जुधेर अगाडि बढ्ने चाहिँ प्रयास गर्नुपर्छ त्यो क्षमता चाहिँ नेपाली युवामा छ है यो खण्डको छलफल म यहाँनिर टुङ्गाउँछु अर्को खण्डमा पनि नेपाली युवाहरूको सम्भावना के छ र त्यो सम्भावनालाई कसरी उजागर गर्न सकिन्छ सा। त्यो विषयमा छलफल केन्द्रित गर्नेछौँ धन्यवाद आज आशा सवाल हामी मुस्ताङको जोमसोङमा गर्दैछौँ यो खण्डको सुरुवात चाहिँ म मुस्ताम सदरमुकाम जोमसुङदेखि अलिक दक्षिणको मार्फावासीको विचारबाट गर्न चाहन्छु अबको दस पन्ध्र वर्षपछि मार्फावासीले यो नेपाल अथवा उहाँको गाउँ कस्तो होला भनेर सोच्नु भएको छ त्यो प्रश्न हामीले सोधेका थियौँ उहाँहरूको जवाफ म यहाँनिर राख्छु यो खण्डको सुरुवातमा मुक्तिनाथमा हेरौँ ओभरफ्लो भइसक्यो अहिले नै हामीले सोचेको थिएन कि अफसिजनको बेलामा चाहिँ यतिको टुरिस्ट आउँछ होला इन्डियनहरू यतिको आउँछ होला यो यहाँ चाहिँ टुरिस्ट चाहिँ एकदम ओभरफ्लो नै हुन्छ जस्तो लागेको छ भविष्य नेपालको भविष्य त उजेलै छ नि अब राम्रो होला जस्तो लाग्छ अब ठुल्ठुलो महल बन्छ होला पिज आउँछ होला अब मैलाले महिलाले जागिर पनि पाउन सक्छ होला त्यस्तै लाग्छ टुरिस्टहरू अलिक कम आउँछ होला मटर आयो भने भन्दा पहिला पहिला हिमाल चढ्ने धौलागिरी निलगिरी चढ्ने कुरो असाध्यै आउने थियो यो भदौ महिनामा महिनाभरि आउने थियो आजभोलि धेरै आउँदैन मटर आएर मन नपरे नि होला <laughs> अब बाटो त आइपुग्यो अबको दस वर्ष पन् दस पन्ध्र वर्षपछि पक्का पनि राम्रो हुन्छ होला मानिस यहाँको मान्छेहरूलाई हस्पिटलको सुविधा सबै कुराको सुविधा हुन्छ भन्ने मलाई आशा लागेको छ उहाँहरूको भनाइपछि सुगरिकाजी तपाईँलाई के लाग्छ दस पन्ध्र वर्षपछि नेपालको गाउँ गाउँ त्यस्तै होला तपाईँ त्यस्तै देख्नुहुन्छ कि त्योभन्दा अझ समुन्नत वा झन कमजोर मलाई शङ्का छ अलिकति है किनभने म आफै पनि त्यो युवा जमातमा पर्छु जहाँ मैले चाहँदा चाहँदै म पोजिटिभ हुँ भन्दा भन्दै पनि त्यो नेगेटिभिटीले मलाई तानिरहेको हुन्छ आशा, उस, उस, आशा त लाग्छ नि देश समृद्ध होस् पोलिटिकल स्ट्याबिलिटी होस् नेपालमै जाहिर खाएर अथवा नेपालमै रोजगारी सृजना गरेर पैसा कमाउन सकियोस् हाम्रो देशको पैसा हाम्रै देशमा बसोस् बाहिर नजाओस् तैपनि आशा गर्ने स्थान त छ किनभने हामीले यति लामो टाइमको पोलिटिकल इन्स्ट्याबिलिटी पनि भोग्यौँ होइन हामीले पाउनु दुःख पनि पाइसक्यौँ फेरि अर्को कुरा के हो भने जहिले पनि संसार अथवा कुनै पनि ठाउँ एउटा फेजबाट अर्को फेजमा जाँदाखेरि ट्रान्सफर्म हुन्छ नै त्यो ट्रान्सफर्मको बेलामा दुःख हामीले पाउनुपर्छ र दुर्भाग्य के भयो भने यो दुःख पाउने बेलामा हामी युवा नै पढ्यौँ क्या त्यसैले अलिकति हामीले अझ बढी सहेर अलिकति आशाका किरणहरू राख्यो भने भोलि होप चाहिँ छ कस्तो होला वर्षपछि वा दुई नेपाल प्र्याक्टिकल्ली कुरा गर्ने हो भने वातावरण सरकारले मिलाइदिने हो स्वास्थ्य ठाउँ ठाउँमा पुर्याइदिने हो केन्द्रमा मात्रै नभएर केन्द्रका बाहिरको क्षेत्रहरूमा पनि शिक्षा स्वास्थ्य रोजगार काम गर्न सक्ने वातावरणको सृजना गरिदिने हो भने काठमाडौँ भ्याली जस्तै बन्न चाहिँ धेरै टाइम लाग्दैन तर त्यसमा अलिकति युवाहरू नकारात्मक कुरै नगरौँ एकैछिनको लागि किनभने मुस्ताङ जस्तो यस्तो पोजिटिभ ठाउँमा आएर हामीले कुराकानी गरिरहेछौँ शान्तिको कुरा गर्नुभयो एकैछिन अगाडि अव्यवस्थित होइन व्यवस्थित हामी पनि नेपाल जस्तो व्यवस्थित ठाउँ सिस्टममा हिँड्ने ठाउँको नागरिक हौँ भनेर दस पन्ध्र वर्षपछि हामीले भन्यौँ भने त्यो टाढा पनि छैन तर हात चाहिँ एउटा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो कि यदि प्रगति गर्ने हो भने मेरै पुस्ता अथवा यो तपाईँको पुस्ताको व्यक्तिले चाहिँ सबभन्दा धेरै दुःख र परिश्रम गर्नुपर्नेछ नेपाललाई राम्रो समुन्नत बनाउनका लागि भन्नुभयो मेरो पुस्ता सबभन्दा धेरै दुःख गर्नुपर्छ नेपाललाई समुन्नत बनाउने हो भने भन्दै गर्दा यो पुस्ताले त्यो दुःख गर्छ होला त्यो दुःख गर्ने उत्साह र जाँगर त्यो पुस्तामा छ देख्छु म देख्छु किनभने म आफूलाई पनि एउटा इक्जाम्पल लिन्छु किनभने मेरै उमेरका अथवा मेरै पुस्ताका धेरै साथीहरू विदेश गए पढ्न गए विभिन्न तरिकाबाट विदेश पलायन हुनुभयो तर तपाईँले दुःख गरेर मैले पाउने होइन कि मैले नै दुःख गरेर मैले पाउने हो म देख्छु त्यस्ता युवाहरू अझै पनि हुनुहुन्छ खुसी लाग्छ दिन प्रतिदिन आइ पनि रहनु भएको छ यस्तै पुस्ताको जमात अझ बढ्दै गयो र सँगसँगै प्यारलली सरकारले पनि सहयोग गर्यो भने चाहिँ सकिन्छ दुःख गर्न सक्ने चाहिँ धेरै जमात देख्छु है म झलक थापा सुगरेकजीले चाहिँ त्यो सम्भावना छ सुन्दर नेपाल देख्न मिल्ने ठाउँ पनि छ र त्यो बनाउन सक्ने युवाहरूको जाँगर पनि छ भन्नुभयो तपाईँ चाहिँ कस्तो देख्नुहुन्छ धेरै परक होइन एक दशक पछिको नेपाल सुगारिकाजीले दुःख पाएको पिँढी अहिले उहाँहरूको भन्नुहुन्छ हामीले बयालिस वर्ष सब दुःख पाइसक्यौँ <laughs> त्यसमा मेरो पुस्ता अथवा सुगरिकाको पुस्ताले पनि दुःखै पाउनु पर्ला कि त्यो दुःखमा सुख होला काठमाडौँको बागमती जति फोहोर भयो अब कसैलाई कम्पिटिसन गराएर योभन्दा फोहोर गर भने पनि सक्ने ठाउँ छैन अब बागमती त्योभन्दा बढी फोहोर हुन सक्दैन देश योभन्दा धेरै बिग्रनै सक्दैन यसो विशेष सर्कल भन्छु यो घु यति घुमिसक्यो अब उकालो चढ्नै पर्छ बन्नै पर्छ संसार सुन्दर थियो भनेर विश्वास गऱ्यो भनेदेखि अहिले पनि संसार सुन्दर छ देख्छ हिजोको संसार सुन्दर देख्यो भने आजको संसार सुन्दर देख्न साथ भोलिको संसार सुन्दर हुनुपर्छ कोलाहालमा पनि सुन्दरता देख्न सक्छ त्यो आँखा चाहिन्छ त्यो मनहरूले देख्छ पनि अब यहाँ पलायनका कुराहरू छन् म पलायन, पलायन भएको भन्दिनँ नेपाल जति बिग्रनु योभन्दा बिग्रिने ठाउँ पनि छैन अब त फर्किने बेला भइसक्यो कति बिग्रिने कति बिगार्ने हो अब, अब राजनीतिमा देश होइन यो अब विकासमय देश चाहिन्छ भनेर युवाहरूले सोच्नुपर्छ सरकारले एउटा मन्त्रालय अथवा विभाग खडा गरिकन देश देशभक्ति र देश प्रेमको चेतना बढाउने एउटा कार्यक्रम चाहिन्छ विदेशमा गएर बसेका नेपालीहरूले पनि अब त नेपालीहरू हाम्रो दाजुभाइहरूले सानो भाइ बहिनीहरूले देशलाई अगाध माया गर्न थालिसकेछन् म मुं मान्दिनँ म त देश विदेशमा गएको हेर्दाखेरि अहिले यहाँ छैन भन्दा निराश भएर बस्नुभन्दा एउटा माउरी जस्तो माउरी घरमा बस्यो भने घरमा केही पनि भन्दैन ऊ बाहिरै जानुपर्छ ऊ बाहिर गर जाँदाखेरि पानी पऱ्यो भनेदेखि भोलिपल्ट आउँछ फर्काउनु घरै आउने हो मह लिएर आउनु पऱ्यो नेटर ल्याउनु पऱ्यो पोल ल्याउनु पऱ्यो भोलि पनि पलायन होइन दक्षता बिक्री गर्न जान सक्छ दक्षता ल्याउन जान्छ पलायन हुँदैन यो कुराहरू त्यस भए सन्तोषजी सुन्दर सपना पनि देखियो त्यस्तो पुरा होला म चाहिँ आशावादी छु पलायन नभइकन फर्केर आएर पाँच दस वर्ष फर्केर आएर अनि पैसा लिएर आएर आफ्नो आफ्नो गाउँ गाउँमा फर्केर कसैले चाहिँ गाई पालन गरेका छन् कसैले चाहिँ मौरी पालन गरेका छन् कहिले कृषि कामहरू गरेका छन् कसैले चाहिँ पर्यटन क्षेत्रमा हात हालेका छन् यो हिसाबले चाहिँ म चाहिँ एकदम आशावादी छु देशमा तपाईँले हो तपाईँहरूको अब आशा त देखियो त्यसमा यहाँ सहभागीहरूकोमा म आउँछु यस्तो सपना पुरा गर्न व्यक्ति आफैले युवा आफैले वा नागरिकले चाहिँ के गर्नुपर्छ होला तपाईँले तपाईँ केही भन्नुहुन्छ मैले अघि यसभन्दा अगाडि हात उठाएको थिएँ कि नारायणजीले जुन यो मुस्ताङको बासिन्दाहरू यति अनुशासित छन् र यहाँको सन्देश बाहिर गएको छ त्यो कसरी होला भन्नु सन्दर्भमा हात उठाएको हो त्यो सन्दर्भमा म के भन्न चाहन्छु भने छोटकरीमा भन्नुपर्दा यहाँका मान्छेहरू अनुशासित छन् र यो जिल्लाको गाउँ घरको रीतिरिवाजहरू अति तगडा छन् सरकारको नियम कानुनको साथ साथै आफ्नो दैनिक के अरे प्रशासनिक काम गर्नुपर्दा आफ्नै स्थानीय नियमहरू बनाएको हुन्छ र त्यो नियमहरू अनुसार स्थानीय जनताले एकदम अनुशासनपूर्वक पालन गर्ने भनेपछि अरू भागको नागरिकले पनि यसरी नै अनुशासन पालना गरे गर्यो भने राम्रो हुन्छ राम्रो हुन्छ र यो त्यस कारणले पनि हाम्रो यो मुस्ताङ एउटा एउटा नमुना जस्तो बनेको छ र एउटा सानो कुरामा मेरो अनुभव यहाँ के बताउन चाहन्छु भने हाम्रो गाउँमा मार्फा गाउँमा एउटा सानो काम पऱ्यो भने चार पैसा चाहिँ गाउँको मुखियाको राख्यो भने उसले कसैको केही चाहिँ हराएछ उसले सूचना गरिदिन्छ र त्यहाँ चाहिँ के छ भने त्यहाँका जुन नियमहरू छन् नि त्यो सर्वसाधारणले चाहिँ नियम उल्लङ्घन गर्यो भने एक रुपियाँ जरिमाना हुन्छ भने जो कार्यकारिणी मान्छे जुन हुन्छ त्यसले नियम उल्लङ्घन गर्यो भने डबल तिर्नुपर्छ यस्तै मार्फत मात्रै होइन कि यो मुस्ताङ जिल्लाको प्रायः सबै छ उसलाई गल्ती भने झन् धेरै उसलाई लाग्ने त्यस्तो परम्परा छ र अब भनौँ न कसैले जङ्गलमा काठका दाउरा काटेर ल्यायो भने त्यो काँचो छ भने उसलाई उसलाई चाहिँ त्यो उगाउनु पर्दैन निवेदन दिएर के गर्नु उसलाई देख्यो भने त्यो कटुवाले देख्यो भने त्यो देखेको भनौँ उसले सजाएको भावी हुन्छ भएको नियमहरूको पालन गर्नु अनि बल्ल चाहिँ अनुशासित हुन्छ र हामीले भविष्यको नेपाललाई अब समुद्र बनाउन यस किसिमको प्रयास नभएको हुँदैन मैले यति मेरो के त्यहाँ युवाले हात उठाउनु भएको थियो त हो मेरो नाम कर्ण थकाली घर मेरो मार्फा र मेरो प्रश्न चाहिँ सन्तोष सन्तोषदायलाई छ उहाँको अफिसको पछाडिपट्टि हेर्ने हो भने पुरा फुस्रो डाँडा देखिन्छ र अगाडिपट्टि पनि त्यस्तै डाँडा देखिन्छ पन्ध्र बिस वर्षको दौरानमा सायद एकापको इफ आइएम नट इन एक्यापको एउटा उद्देश्य वन वन्यजन्तुको संरक्षण र वन जङ्गलको संरक्षण पनि होला तर जङ्गलमा आग लाग्ने क्रमहरू रोकिएको छैन जङ्गली जनावरको विनाश हुने क्रम रोकिएको छैन मुस्ताङवासीले यदि बिस वर्षमा ग्रिन डिस्ट्रिक्ट रूपमा विकास हुने चाहना गरेको छ भने यो यसको लागि भावी कार्ययोजना के बनाउनु हुन्छ सन्तोष दाइलाई प्रश्न धन्यवाद बायाँपट्टि अलि नाङ्गो छ पहाड दायाँपट्टि एक चाहिँ एकदम छान छ बुच्का बुच्की देखिन्छन् त्यहाँ कि वृक्षारोपण गर्न कम सम्भावना छ हो गर्न त सकिन्छ तर हामीले चाहिँ ठुलो लगानी गर्नुपर्ने हुन्छ एउटा बिरुवालाई लाखौँ रुपियाँ लगानी गरेर ऊ गर्ने कि हामीसँग भएका जति बोट बिरुवाहरू छन् त्यसलाई नै संरक्षण गर्दा नै राम्रो हुने हो यो कुरामा नै हेर्न सकिन्छ किन खाली जग्गा छ के अरे मरुभूमि जस्तो त्यसमा चाहिँ वृक्षारोपण गरेर हरियाली त बनाउन सकिन्छ नसकिने होइन तर त्यसको खर्च चाहिँ एकदम थाहै छ एकैछिन अघि नै हामीले एकदम सकारात्मक र सम्भावना कुरा गरेका थियौँ सम्भावना देख्ने वा नदेख्ने कोही सहभागीहरू हुनुहुन्छ भने म तपाईँहरूको प्रतिक्रिया हामी लिऊ न म कृष्ण गुरुङ अन्नपूर्ण संसद क्षेत्र आयोजनाको कर्मचारी म अलिकति युवाहरूसँग र यहाँको पर्यटनसँग जोड्न चाहन्छु विदेश पलायनले जिरो बनाउन सकिन्छ भन्ने मलाई लाग्दैन किनभने विदेशमा अहिले दुईवटा देश हाम्रो छिमेकी देश चिन र भारत जुन द्रुत आर्थिक विकास गरिराख्नु भएको छ र उहाँहरूको नै बढीभन्दा बढी मान्छे चाहिँ विदेशमा हामीले देख्न पाउँछौँ अथवा अध्ययनको लागि होस् अथवा अरू रोजगारीको लागि र पर्यटनको हिसाब गर्दाखेरि यहाँ मुस्ताङमा टु थाउजन्ड टेनमा पैँतिस सैँतिस हजार टुरिस्ट आएको छ यहाँ र त्यसमा थर्टी फाइभ पर्सेन्ट चाहिँ इन्डियन भिजिटरहरूको पोर्सन छ र बाटो आएपछि विशेष गरी ट्रेकिङ टुरिज्मलाई अलिकति फरक पर्छ कि भन्ने कुरा आइसक्यो तर आन्तरिक र भारतीय टुरिस्टहरूको चाहिँ तीव्र वृद्धि वृद्धि भइराखेको छ त्यो त्यसलाई हामीले पोजिटिभली लिनुपर्छ होला र सँगसँगै बाटोलाई अझै यो पिस गर्ने ठाउँ ठाउँमा पुल बनाउने भयो भने ट्रेकिङ टुरिज्मलाई कसरी यथावत गर्ने त्यो एउटा च्यालेन्जको कुरा भयो अरू सम्भावनाहरूलाई हामीले एक्सप्लोर गर्न सक्छौँ हस् एकदम धन्यवाद यहाँ अगाडि सा। हात उठाउनु भएको थियो म तपाईँको आउँछु नमस्कार मेरो नाम चाहिँ राजेश गुरुङ म छोङ युवा क्लब छोङका तदर्थ समितिका अध्यक्ष हुँ राजेश कतिको आशावादी हुनुहुन्छ तपाईँ आफ्नो भविष्यलाई लिएर यता धेरै आशावादी र सम्भावनाहरू प्रबल मात्रामा छन् के कुरामा सम्भावना देख्नुहुन्छ हाम्रो क्षेत्रमा के छ भन्दाखेरि पर्यटनको लागि त्यही क्षेत्रभित्र पर्दछ जुन एउटा पाहाड छ त्यसको नाम चाहिँ ढापु छे टसिलिङ पाहाड हो र त्यो पाहाडको टुप्पोबाट मुस्ताङका अधिकांश गाउँ गाउँहरू देखिन सकिन्छन् र त्यही भनेको पर्यटनको नयाँ पर्यटनको नयाँ सम्भावना पनि छन् पर्यटन मार्ग निर्माण भइराखेको छ निरन्तर र अनि त्यही सम्बन्धित अब यस्तै यही मुस्ताङ जिल्लामा अनेक होला त्यस्तै सम्भावनाका क्षेत्रहरू यहाँनिर झलक थापा म तपाईँबाट जानु हरेक युवाहरू अब यहाँ कुरा गर्दा पर्यटन एउटा सम्भावनाको कुरा उठ्यो पर्यटन बाहेक नेपाली युवाहरूले आश गर्न सक्ने के क्षेत्रहरू होला अरू चाहिँ धेरै छ जस्तो एक दुईटिन प्रकृतिको क्षेत्रमै भनौँ यो अपार जल शक्तिको धनी देश जल त्यो जलस्रोत मात्रै सही उप उपयोग भयो भने सही पहिचान त भइसकेको छ सही परिचालन मात्रै नभएको अनि त्यो भएको भए आज देश अर्कै भइसक्यो त्यो भनेपछि एउटा पर्यटन भयो अर्को जलस्रोत भयो पर्यटनमा पनि विविध छ बौद्धिक यो बुद्धिस्ट टुरिज्ममा एक पर्सेन्ट आयो भने डेढ करोडभन्दा बढी आउँछ वर्षमा हिन्दू टुरिज्ममा भारत र हिन्दूहरूको मात्रै पनि एक पर्सेन्ट आयो भने त्यहाँ पनि डेढ करोड आउँछ तिन करोड पर्यटक आयो भने हामीले त्यसलाई स्याहार्न सक्ने ठाउँ छैन हामीसँग यो बाहेक अरू अरू युवाहरूले सम्भावना देख्न मिल्ने अरू ठाउँ के हुन्छ कृषि क्षेत्र छ र पर्यटनको पनि विविध पर्यटन जस्तो त्यहाँ तपाईँले वाइन बनाउनु भएको छ डाँडाघरे वाइन जो नेपाली वाइनको रूपमा पनि चिनिन्छ त्यस्तो क्षेत्रहरू चाहिँ सम्भावनायुक्त क्षेत्र हो कि नेपाली युवाहरू हो नि अब यहीँ छ थोन छ यहाँ थोनबाट हामीले यहाँ नेपालीले ने के भन्छ त्यसलाई डाले डाले त्यसको सम्भावना बढिरहेको छ अब अरबौँ रुपियाँ आम्दानी हुने यार्सा गुम्बा छँदैछ त्यसको प्रशोधनको ठाउँ अझै छ र पर्यटनमा पनि यो कल्चरल टुरिज्म त्यतिकै बाँकी छ एडभेन्चर टुरिज्म त्यतिकै छ माउन्टेन टुरिज्म त्यतिकै छ इन्टरटेन्मेन्टको टुरिज्म त्यति छ अरू थुप्रै ठाउँहरू खोल्छ यही हो बयालिस वर्षसम्म किन भएन भन्दा विकासमय देश भएन पर्ख्यौँ मैले त पर्ख्यौँ बयालिस वर्षसम्म मैले कहिल्यै कराइनँ म दुःख पाइएँ भएन र सबैका <laughs> दुख पुस्ताले कराउनु पर्छ कि पर्दैन होला त अब अब त धेरै त पर्दैन होला किनभने बिग्रिनुसम्म बिग्रिसक्यो अब बिगार्ने पनि दिक्क भइसक्यो थाकिसक्यो अब बिग्रिने ठाउँै छैन देश कम्पिटिसन दिऊ ल जसले यो देश बिगार्छ भन्नु पनि सक्दैन अब त त्यस अब यो त्यो सर्कल अब त्यसमा देश बन्छ सो त भन्छ फेरि अहिले एउटा लाग्दो कुरो राम्रो कुरो के सन्देश आइरहेछ भनेदेखि देशले गति लिन्छ भन्ने एउटा सन्देशहरू आइरहेछ खास गरी बाबुराम अहिले प्रधानमन्त्रीको उसबाट देशले गति लिन्छ लिन्छ भने धेरै आशा पनि छ यही हो राजनैतिक दृष्टिकोणबाट होइन वहीँबाट वहीँको पालाबाट राजनीतिमय देश होइन विकासमय देश सुरु होस् हो त युवाहरूमा त्यो आशा जागेको छ हो अहिले झलक थापाले भने जस्तो झलक सरले एकदम ठिक भन्नुभयो यहाँ पनि थुप्रो युवाहरू हुनुहुन्छ जसको अनुहारमा म खुसी देख्छु नयाँ सरकार आइसकेपछि किन पनि भने अलिकति युवा मैत्री वातावरण बन्छ कि युवा मैत्री क्रियाकलापहरू उहाँले नीति निर्माण गर्नुहुन्छ कि युवाहरूलाई चाहिँ प्रायोरिटी लिस्टमा राख्नुहुन्छ कि भन्ने आशा छ आशावादी त हामी नाइन्टी टु नाइन्टी नाइन पर्सेन्ट छौँ अब वान पर्सेन्ट तलमाथि अब कस्तो हुन्छ हेर्नुपर्छ होइन आशावादी त हुने तर तपाईँ विभिन्न युवा सङ्घ संस्थाहरूमा काम पनि गर्नुहुन्छ चाह। नेपाली युवाहरूको भावना चाहिँ कस्तो छ कस्तो पाउनु भएको छ दुई थरी प्रकारको युवा चाहिँ मैले भेटेको छु एउटा एउटा युवा यो देश मेरो हो देश मैले बनाउनु पर्छ भन्ने छ अर्को युवा चाहिँ देश मेरो हो हामीले बनाउन पठाएको मान्छेले देश बनाउनु पर्छ भन्ने सोच भएको मान्छे हुनुहुन्छ है त्यस जसले चाहिँ देश मेरो हो मैले चाहिँ राम्रोसँग भोग्नु पाउनुपर्छ भोगचलन मैले गर्नु पाउनुपर्छ तर बनाउनु चाहिँ कुर्सीमा बसेका मान्छेले बनाउँछ है भन्ने त्यो ग्रुपको मान्छेहरूको विकास पनि हुँदैन आशा पनि हुँदैन जसले देश मेरो हो जिम्मा त्यो मान्छेको हो तर त्योभन्दा बढी जिम्मा मेरो पनि हो भन्ने मान्छेले चाहिँ आशावादी पनि हुन्छ विकास पनि गर्न सक्छ अब जसले चाहिँ नीति निर्माण अर्काले गर्छ म चाहिँ भोगालन मात्रै गर्छु भन्ने मान्छे बाहिर गएको धेरै पाउँछ जो फर्केर पनि आउने सम्भावना कम हुन्छ तर जसले साँच्ची नै हो म यहीँ बसेर गर्नुपर्छ मेरो पनि हातमा उत्तिकै दायित्व छ मैले आफ्नो ठाउँको आफ्नै विकास गर्नुपर्छ भन्यो भने आशाको केन्द्र देख्न पनि सकिन्छ विकास पनि हुन्छ राजधानी यहाँबाट दुर्गम नै हो टाढा हो राजधानी यहाँ बसेर हेर्दाखेरि दुरीका हिसाबले टाढा छ दुर्गमको अर्थ चाहिँ राजधानी र यो बिचमा एकदम विभेद छ विभेद भइरहेछ भन्ने अनुभव पो गर्नुहुन्छ कि तपाईँहरू त्यस्तो अनुभव हुन्छ तपाईँहरूलाई छ दुईवटा किनभने यो टुरिज्म क्षेत्र र हाम्रो युवक जुन छ त्यसमा दुइटा छ अझै सरले भन्नुभयो कि नेपाल विश्वमा चिनाउनलाई बुद्ध जन्मेको देश र मुक्तिनाथ भएको देश मलाई एउटा चिन्ता छ त्यो एउटा धार्मिक दृष्टिकोण नहेरेको कान हाम्रो बुद्ध लम्बीहरू अथवा नेपाली प्रायः जस्तो चिन्ता होला किन लुम्बिनी हाम्रो अब बुद्ध जन्मको ठाउँ सत्य हुँदा हुँदै लुम्बिनी बुद्ध जन्मको ठाउँ इन्डियामा भने आवाजहरू हामीले बराम्बर सुनेको छ त्यो एउटा ठुलो चिन्ताको विषय हो भोलि टुरिज्म तान्ने ठाउँलाई भने एउटा नक्कल नक्कलीले लिने गर्दा अक्चरी सकल पनि हराउन सक्छ भने त्यसलाई एउटा कन्ट्रोल गर्नुपर्ने देश हो एउटा त्यो अरू एउटा चाहिँ के हो भने अहिले मुक्तिनाथको देश भन्ने कुरा आयो मुक्तिनाथ छुमिकज भने साँच्चै हाम्रो मुस्ताङ जिल्लाभित्र छ यसले गर्दा विश्वमा प्रचार र विश्वको टुरिस्ट तान्ने एउटा चाहिँ नम्बर वान हाम्रो मुक्तिनाथ भएको छ भने हाम्रो एउटा मुस्ताङवासीहरूको चिन्ता पक्कै छ मुक्तिनाथको बारेमा जस्तो लाग्छ कि अहिले मुक्तिनाथ एउटा नक्कली बनाइसिएको धेरै आवाज मैले सुनेँ भोलि त्यहाँनिर भने सक्कलीले छोडेर नक्कली ठाउँमा हुने भोलि टुरिज्म हाम्रो त्यहाँ तान्ने र त्यस्तो गर्दाखेरि हाम्रो एउटा दुर्भाज्य नेपाल र मुस्ताङको हुनुसक्छ भने मलाई मला लागेको चा, त्यस्तो चाहिँ बनाउन दिनु हुँदैन पोलिटिकल पर्सन सरकार चलाउने जुनै तबाट पनि त्यस्तो चाहिँ गर्नु नहुने देख्यो एउटा चाहिँ मेरो पर्सनल उहाँको जग्गा अब युवाको जुन आयो मेरो जुन विचार थियो जुन, जुन युवाहरू सम्पूर्णले चिन्ता छ नेपालको ब आमा युवा सम्पूर्णले एउटा चिन्ता विषय चाहिँ पक्कै छ है पहिले नै मैले भैलो काठमाडौँ यस्तो दुनियाँ चोट डागरी फलिरहेको छ यो किन भयो त भन्दाखेरि वास्तव यो रोजगारीले गर्दा यो फालेको हो जस्तो मलाई लाग्छ मैले के लाग्यो भने पछाडि जिल्लामा यस्तो जग्गा नभएको घर नभएको बाबामा नभएको टुक्रा बदमास बिग्रे बस्छ ड्रग्स खानेहरू अब बजारमा यस्तो काम नभएको व्यक्तिहरूलाई देशले नीतिमा ल्याउनु पर्ने थियो त्यसलाई चाहिँ एउटा निर्माण कम्पनी हावा पनि थाल्यो तपाईँ कुरा बुझ्यो प्रश्न सुगारीका जी थियो जवाफ जवाफेट लियो त्यस्तो कुलतमा लागेका युवाहरू अथवा त्यस्तोलाई कसरी सुधार्न सकिन्छ अब काठमाडौँ भ्यालीभित्र त थुप्रै रिहात सेन्टरहरू छन् जहाँ दुर्वेशनमा लागिसकेका मान्छेलाई उपचार गर्ने ठाउँहरू छ तर लागिसकेपछि उपचार गर्नुभन्दा लाग्न नै नदिनु असाध्यै राम्रो पक्ष हो म नराम्रो बाटो लाग्दिनँ म नराम्रो पदार्थ खाँदिनँ म नराम्रो चाहिँ बोल्दिनँ म नराम्रो शब्दहरू प्रयोग गर्दिनँ भने सेल्फ मोटिभेसनबाट आउनुपर्छ जो मान्छेसँग त्यो म नराम्रो बन्दिनँ म राम्रै बन गर्छु जस्तो लाग्छ भने उसलाई कुनै पनि नीति नियम चाहिँदैन ऊ आफै नै राम्रो हुन्छ युवाहरूको एउटा आइकोन पनि हो मिस नेपाल हुनुहुन्थ्यो के गर्नुभयो त त्यस्तो भूत भगाउन युवाहरूको नराम्रो भूत भगाउनलाई फेरि त्यो भूतमा अल्झायो मान्छे म आफू पनि परेँ किनभने म यही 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 नै जेनेरेसनको मान्छे भएको कारणले गर्दाखेरि जताततै भूत पनि देख्छु कहिलेकाहीँ त्यही पनि प्रयास गर्छु त्यो भूतभित्र पसेर पनि आफू अलिकति राम्रो बनाउँ कि भन्ने पनि छ अब हाम्रो प्रयास भनेर के हुन्छ भने हामीले ठुल्ठुलो कामहरू गर्न सक्दैनौँ र म ठुलो काम गर्न पनि चाहदिनँ किनभने ठुलो काम भनेको आदर्शवादी काम मात्रै हुन्छ मेरो पोइन्ट अफ भ्यूबाट र मैले जुन ठाउँमा सक्छु जहाँ मेरो बोली बिग्छ अथवा जहाँ मैले भनेको कसैले सुन्छ भने त्यो ठाउँमा सकभर राम्रो कुरा गर्ने र नराम्रो कुरालाई पन्छाउने प्रयास चाहिँ मैले हरेकचोटि गरिरहेको हुन्छु आई थिङ्क त्यो नै सबैभन्दा ठुलो इच्छा शक्ति हो र त्यो नै सबैभन्दा ठुलो एउटा स अस्त्र हो जस्तो लाग्छ मलाई चाहिँ झलक थापा तपाईँको लागि चाहिँ उहाँले के सोध्नु भएको थियो भने छिमेकी देशले बुद्ध चाहिँ नेपालमा होइन अन्तै जन्मिएको भनेर प्रचार गरिरहेको छ त्यस्तोले हाम्रो पर्यटन वा हाम्रो पहिचानलाई पनि असर गर्छ कि मुक्तिनाथलाई अन्तै बनाइदिएला भन्ने उहाँको आशय थियो बस यी सब कुराको निराकरण एउटै छ सुन्दर नेपालको हामी सुन्दर नेपाली भइदिउँ यस क्षेत्रको मान्छेहरूले के देखिरहेछन् भनेदेखि तपाईँहरू सुकिला हुनुभयो भलात्मी हुनुभयो राम्रो हुनुभयो त्यस कारण तपाईँहरू असल हुँदाखेरि अरूले कमसल देख्नुभयो त्यो स्वाभाविक हो हामीले त्यो कमसल ठाउँमा बसेर यसलाई तपाईँले असल देखेको हो भने अघि तपाईँहरू यहाँबाट मुस्ताङ क्षेत्रबाट मैले देखिरहेको छु कहिले सुनिरहेछु कति ठाउँमा भन्छु भने अनि थकालीहरूको यस क्षेत्रको मान्छेहरू अदालतमा जाँदै जाँदैनन् कहिले पनि बुझ्दै हुँदैनन् क्या हो भनेर म त पर्को देखाएको छुइनँ नि मैले तपाईँहरू यति सचेत हुनुहुन्छ भन्नु खोजेको यहाँबाट यत्रो सन्देश गइरहेछ यहाँको मान्छेको झैँ झगडा जा छैन यति सचेत छ आफ्नो ठाउँ जोगाउनुलाई यो त्यो चिन्ता त्यतैबाट आएको हो काठमाडौँ भएर अन्त कतै भयो के मतलब थिएन पशुपतिनाथ अन्तमा नआएन मतलब थिएन तर तपाईँहरू यस क्षेत्रप्रति यति यति चासो लिनुहुन्छ यति माया गर्नुहुन्छ र त्यो चिन्ता बढेको तपाईँहरूलाई त्यो तपाईँले हामी नेपालीले हामी आफ्नो ठाउँलाई माया गर्दै जाउँ यो कुराहरू उठ्दै जान्छ आखिर पत्ता लाग्यो नि त म पनि तपाईँको छोरो हो भन्ला कसले के भन्ला कसो भन्ला वास्तविक छोरो त पत्ता लागिहाल्छ नि अब यता लुम्बिनीको कुरा रह्यो लुम्बिनीको कुरा भारतले गर्दैछ भन्ने कुरा गर जुन प्रकार प्रकार आइरहेछ हामीले हामी कमजोर भएर उसले फाइदा उठायो नि भारतले नेपाल बलियो भएको देख्न चाहन्छ चा। जस्तो लाग्दैन मलाई भारतले नेपाल किन ने जाने बुद्ध पनि यहीँ छ पशुपतिनाथ किन जाने यदि बद्रीनाथ सबै यहीँ छ किन जाने भन्दा यी सब कुराले उसलाई दोष लगाउनु भन्दा हामी बलियो पर्यो तपाईँको आशय बुझ्यो हामी, हामी अर्थात् नेपाल र नेपाली बलियो हुनु पर्यो अन्तिममा सन्तोष शेरसनजी तपाईँको पुस्ताको धेरै यहाँ मुस्ताङवासीहरू जोमसोमवासी चाहिँ जापान अमेरिका जस्ता विकसित देश गएका छन् तपाईँ यहीँ बस्नुभयो सायद केही कुराले तपाईँलाई आकर्षित गरे होला अब सक्षम समृद्ध नेपाल बनाउन तपाईँ जस्तोले के गर्न सक्नुहुन्छ त एउटा ढुङ्गा भए पनि देशको लागि पल्टाइदिउँ भन्ने खालको चेतना जोगाउने हो र यसमा चाहिँ सरकारको राष्ट्रिय पोलिसी नै एकदम क्लियर कट भएर युवाहरूलाई यहीँ बस्न सक्ने व्यवस्था अब बस्न साथ रोजगार पाउने व्यवस्था आदि इत्यादि भयो भने मात्रै युवाहरूलाई रोक्न सकिन्छ र मेरै मैले अठार वर्ष यो माउन्टेन एरियामा बिताएँ र अठार वर्षमा मैले अलमोस्ट जस्तो यो मुस्ताङ जिल्लाको नै जनसङ्ख्याको कुरा गर्ने हो भने अब अलवेज जनसङ्ख्या चाहिँ फोर्टिन थाउजन्डको हाराहारीमा वाइ मान्छे जन्मेका छैनन् जन्मेका छन् अब मर्न पनि मरेका छन् तर वाइ अलवाइज फोर्टिन थाउजन्ड पपुलेसन भन्दाखेरि यङ पिपलहरू सबै वैदेशिक रोजगारमा गए मेरो आफ्नो अनुभवमा अठार वर्षमा यस्तो हुँदाहुँदै पनि मुस्ताङ जिल्ला चाहिँ यत्रो सबै कुराले विकास भएको देखिन्छ भने म ठिक छ म यहाँनिर रोकेँ एकदम चर्को हावा चल्दैछ अहिले चाहिँ एकदम अन्तिममा सुगरीका जे गाउँ गाउँमा के कुरा भयो भने युवाहरू विदेश जाने कुरा रोकिएर देशमै रहलान् वा एकदम निराश भएकाहरू आशावादी भनेर सक्रिय होलान् उसले आफ्नो क्षमताअनुसारको काम गर्न पाउनु पर्यो देशमै बसेर बिहान दिउँसो बेलुकाको छाक टार्न सक्ने वातावरण बनाइदिनु पर्यो युवा मैत्री वातावरण भयो भने चाहिँ बस्छन् अनि अर्को कुरा चाहिँ युवा आफैमा पनि एउटा कुरा चाहिँ के महसुस गर्नुपर्छ भने हामीले नगरे कसले गर्ने हो अहिले नगरे कसले गर्ने यहाँ नगरे कहाँ गर्ने यो दुईवटा कुरा भयो भने चाहिँ गाउँमा होस् सहरमा होस् जहाँसुकै होस् युवा बस्ने वातावरण पनि बन्छ र आफ्नो देशको लागि केही गर्ने वातावरण पनि बन्छ तर टु वे चाहिँ हुनुपर्छ झलक थापा नेपाली आफैले गर्नुपर्ने चाहिँ केही छन् यो पर्यटकीय क्षेत्रको नामबाट कुरा गर्दाखेरि हामी अतिथि देवो भव भन्छौँ हामी जहाँ पनि अतिथि देवो भव भनिन्छ अनि पर्यटकलाई पाहुना मान्ने भन्ने छ भन्छौँ हामी अतिथि देवो भवको अर्थ यति गहकिलो छ अतिथि भनेको त तिथि मिति नतोकेर आउने अतिथि हो पाहुना होइन नि निमन्त्रणा छ भनेर आउनु त पाहुना होइन नि खान होस् वा नहोस् टुप्लुका आउनेलाई पनि सत्कार मनले सत्कार व्यवहारले सत्कार हर कुराले सत्कार गर्ने त्यति चलनमा चारवटा जन्मेको ठाउँलाई उसले स्वर्ग देख्यो भने यहाँ मात्र हो भने जहीँ पनि जन्मेको ठाउँले स्वर्ग देख्यो भने उसले आमालाई देउता मान्छ यस्तो थोर ठाउँमा नजन्मा नजन्म नदिएर स्वर्ग जस्तो ठाउँमा जन्म दियो आमा ढोग्दा दोगत, पितृ कर्म दिने बाबुलाई पितृदेव भव गुरुले आचार्य देव मम यी चार कुराले संस्कार बस्यो भने हर उसमा तिथि मिति नतोकन त्यसै आउने आउनेलाई देउता मान्छ तर चार कुरा अक्सर चार कुरा हामीसँग छैन हामीले न स्वर्ग देख्यौँ आफ्नो ठाउँलाई न स्वर्ग नदेखेपछि आमालाई के यस्तो ठाउँमा जन्म दिएको गाली गर्नु छ उसलाई बाउले गाली गर्नु छ गुरुले गाली गर्नु छ यी चार संस्कार नदेखेपछि साँच्चीकै भगवान् आयो भने उसले डोक्दैन तर यी चार संस्कार भयो भने अतिथि तिथि मिति नत्य चिन्नु जानु कोही जसो आए पनि मान्दैछ उसले देउतासँग मान्दछ त्यस कारण गर्व गर्न सक्नुपर्छ अब त यो प्यारो ठाउँलाई राम्ररी देखिदिनुहोस् तर चिन्ने गरी देखिदिनुहोस् अब त यो प्यारो ठाउँलाई राम्ररी चिनिदिनुहोस् तर बुझ्ने गरी चिनिदिनुहोस् अब त यो प्यारो देशलाई राम्ररी बुझिदिनुहोस् नबुझेका थुप्रै भाइ बहिनीहरूलाई बुझाउन सक्ने गरी बुझिदिनुहोस् हस् हाम्रै नगरे कसले गर्ने र अहिले नगरे कहिले गर्ने तपाईँसँग पनि आशाको सञ्चार गर्ने कुनै उपाय छन् भने हामीलाई पठाउन सक्नुहुन्छ त्यसका लागि एसएमएस मार्फत पठाउन साझा सवालको संक्षिप्त रूप एसएस टाइप गरी एक स्पेस छोडेर तपाईँको आफ्नो विचार वा भनाई छैसठी सतहत्तर नम्बरमा एसएमएस गरेर पठाउन सक्नुहुन्छ र कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउन हाम्रो ठेगाना हो साझा सवाल बिबिसी नेपाली सेवा पोस्टबक्स नम्बर छ सय बहत्तर काठमाडौँ नेपाल र हाम्रो इमेल ठेगाना हो नेपाली डट लेटर्स एट बिबिसी डट सिओ डट युके आजको यो साह्र सवालमा सहभागी भइदिनु भएकोमा पूर्व मिस नेपाल सुगरीका केसी चार दशकभन्दा लामो समय पर्यटन क्षेत्रमा सक्रिय झलक थापा र अन्नपूर्ण संरक्षण परियोजनाका मुस्ताङ प्रमुख सन्तोष शेरचन लगायत यहाँ उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार